प्रस्तुत छ 2078 साल वैशाख महिनाको 31 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुंद मृणालाभम दैत्यानम परमम गुरुम सर्वशास्त्र प्रवक्तारम भार्गवम प्रणमाम्यहम। जय श्री हरि, जय श्री राधे। दैनिक जय मटिका पौडेल आज पनि हजुरहरु समक्षमा आजको राशिफलको नयाँ भिडियोका साथमा उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा माता लक्ष्मीको कृपा सबैमाथि रहोस्। कोरोनाको महामारी फैलिरहेको छ, सतर्क रहनुहोला। बस्नुपर्ने ठाउँमा बसेर अगाडि बढ्नुहोला। आफ्ना इष्ट देवदेवता कुल देवदेवताको कृपाले सबैको रक्षा होस्। भगवान पशुपतिनाथको कृपा रहोस्, यही कामना यही प्रार्थना हामीले गरिरहेका छौँ र गरिरहन्छौँ। प्रस्तुति मन परे भिडियोमा लाइक कमेन्ट र सेयर गरेर साथ दिन सक्नुहुन्छ। र पहिलोबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने, जहिले राशिफल हेर्न रुचाउनुहुन्छ, पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। विक्रम सम्वत 2078 साल वैशाख महिनाको 31 गते शुक्रबारको राशिफल रहेको छ यो। तदनुसार ईसवी सन् 2021 मई महिनाको 14 तारिक राक्षस नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु। चन्द्रमा अनुसार वैशाख शुक्ल पक्ष वसलाथ वा तृतीया तिथि आज अहोरात्र रहने देखिन्छ। मृगशिरा नक्षत्र आज अहोरात्र रहने देखिन्छ भने शुक्रमायोग आज मध्यरात्रिको 12:24 त्यस पछाडि द्वितीय योग। तैतिलकरण आज बेलुकाको 4:46 त्यस पछाडि गरकरण रहने देखिन्छ। वृष राशिमा चन्द्रमा आज बेलुकाको 5:36 त्यस पछाडि मिथुन राशिमा, श्री सूर्य मेष राशिमा, बृहस्पति कुम्भ राशिमा। आनन्दादि योगमा मानस योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ सेतो, वार्षुल पश्चिम दिशामा, योगिनीको दिशा आग्नेय। आज बेलुकाको 5:36 भित्र जन्मने बालबालिकाहरूको राशि वृष, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि मिथुन हुने देखिन्छ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:18 सूर्यास्त बेलुकाको 6:44 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज अक्षय तृतीया रहेको छ, परशुराम जयन्ती रहेको छ, धर्म घटादि दान गर्ने दिन रहेको छ, त्रेता युग आदि रहेको छ, लुबु महालक्ष्मीमा भैरव यात्रा रहेको छ, शिव पार्वती विवाह महोत्सव रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 10:20 देखि मध्याहको 12:01 काल आग्नेय दिशामा रहने देखिन्छ। यमघण्टा अपराह्नको 3:23 देखि बेलुकाको 5:04 रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी गर्नु राम्रो हुँदैन। यदि समस्या नै भए कुनै पनि कार्यको थालनी गर्नु नै छ भने जौ खान सक्नुहुनेछ। यसो गरे केही हदसम्म दो शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर लाभ अमृत बेला बिहानको 5:18 देखि बिहानको 10:20 शुभ बेला मध्याहको 12:01 देखि दिउँसोको 1:42 अभिजित मुहूर्त पूर्वाह्नको 11:34 देखि मध्याहको 12:28 रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज वृष राशिमा चन्द्रमा, साथमा बुध, शुक्र र राहु रहने देखिन्छ। चन्द्रमादेखि द्वितीय भावमा मिथुन राशिमा मङ्गल, चन्द्रमादेखि 7औं भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि 9औं भावमा मकर राशिमा शनि, चन्द्रमादेखि 10औं भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि 12औं भावमा मेष राशिमा श्री सूर्य रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। मेष राशि हुने जति पनि जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन, आजको समय कस्तो रहला त भन्दा आज घरायसी काममा लगनशीलता बढ्न सक्ने दिन देखिएको छ। आज तपाईहरूले गरेका सामान्य कामधन्दा आदिबाट लाभ लिन सक्ने दिन पनि हो भने घर परिवारका सदस्यहरूसँग घुलमिलको वातावरण बन्न सक्छ। घर परिवारका सदस्यहरूकै साथमा बसेर आफूले केही रमाइलो गर्न सक्ने सम्भावना पनि देखिएको छ। उसो त तपाईहरूको आज बोली बिक्न सक्ने दिन पनि हो। आज तपाईहरूले मान सम्मानमा केही वृद्धि भएको महसुस गर्न सक्ने दिन हो, अथवा दोस्रो व्यक्तिले बोलीले भए पनि तपाईहरूको सम्मान गर्न सक्ने दिन देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा रहिरहेको अवस्था हो। द्वितीय स्थाने धन लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था हो। बाहिरी कुनै पनि कामहरूमा चाहिँ सामान्य तपाईहरूलाई समस्याहरू आउन सक्ने सम्भावना रहनेछ। आज तपाईहरूले भौतिक साधन आदिको प्रयोग गर्ने व्यक्ति हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। कुनै पनि नयाँ कार्यको थालनीका लागि दिन त राम्रो हो, तर अहिलेको समय र परिस्थितिलाई बुझ्नु पर्ने दिन देखिएको छ। सम्झौता गर्नु पर्ने दिन हो, तर पनि अधिकार प्राप्त गर्न सकिन्छ। प्रतिष्ठा जोगाउन तपाईहरू सफल बन्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आज तपाईहरू सामाजिक अभियन्ताका रूपमा केही कामहरू गर्दै हुनुहुन्छ भने राम्रै सफलता आर्जन
गर्न सक्ने सम्भावना देखिएको छ र अरूलाई दिएको सेवा नै तपाईहरुका लागि निकै महत्त्वपूर्ण बन्न सक्छ। कोही व्यक्तिहरुसँग सामान्य विवाद पनि पर्न सक्ने सम्भावना रहनेछ, तर आफ्नो जित हुन्छ कि भन्ने खालको दिन पनि हो। आज आर्थिक पक्षलाई केही सुदृढ गर्नका लागि कदमहरू चाल्नुपर्ने अवस्थाहरू आउन सक्छ। आजको दिनमा तपाईहरुमा चाहिँ राम्रा सोचहरू आउन सक्छ र तपाईहरुले चाहिँ आफ्नो विचारका बलमा समुदायमा आफ्नो साख जोगाउन सक्ने सम्भावना पनि रहनेछ भने तपाईहरुका चाहिँ आज घर परिवारका सदस्यहरूले पनि केही न केही साथ दिन्छन् भन्ने खालको दिन हो। आज प्रेमी प्रेमिकाका लागि सामान्य दिन राम्रो हो। टाढै भए तापनि केही वार्तालाप आदि हुन सक्ने सम्भावनाहरू रहनेछ। आजको दिनमा तपाईहरुले चाहिँ आफ्ना मनमा लागेका कुराहरू दोस्रो व्यक्तिलाई सुनाउन सक्ने सम्भावना रहन्छ कुनै न कुनै माध्यमद्वारा। अनि आज तपाईहरुले कर कुटुम्ब नाता गोता आदिलाई केही सम्मान गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज तपाईहरुले उनीहरुसँग केही बोलचाल गर्न सक्ने सम्भावना पनि रहन्छ कुनै न कुनै माध्यमद्वारा। अनि आज सेतो रङको ज्यादा प्रयोग गर्नु राम्रो हुनेछ। छात्र छात्रा आदिले आज आफूसँग भएको ज्ञानलाई केही न केही विस्तार गर्नुपर्ने दिन देखिएको छ र प्रवास क्षेत्रमा रहेर आफूले कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने पनि तपाईहरुका लागि दिन सामान्य तरिकाले भए पनि राम्रो हो। आजको दिनमा तपाईहरुले शेयर मार्केट आदिमा कहीँ लगानी गर्नका लागि दिन राम्रो छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि सिंह राशि, इष्ट देवता भगवान श्री गणेश, कार्य सिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। चौरस वृष राशि। जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा उचित काममा सही निर्णय लिन सक्ने दिन तपाईहरुका लागि देखिएको छ। आज विशेष व्यक्तिलाई आफूले प्रभावित बनाउन सक्ने सम्भावना रहनेछ। घरमा कोही अग्रज वृद्ध हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्ने दिन पनि हो। हुन त धेरै ठुलो असर त नपर्ला तर सजग हुनुपर्छ भन्ने चाहिँ हो। आज घर परिवार सदस्यहरूसँग आफू घुलमिल हुन सक्ने सम्भावना देखिएको छ। सबैसँग आफूले चाहिँ व्यावहारिक कुरा गर्न सक्ने सम्भावना देखिएको छ। आज अलिकति ज्यादा सामाजिक सञ्जालतर्फ तपाईहरुको ध्यान केन्द्रित पनि हुन सक्ने सम्भावना रहनेछ। घरिघरि डर र त्रासहरू तपाईहरुमा उत्पन्न भए तापनि बिस्तार गरेर मन भुलाउन सक्नुहुन्छ भन्ने हो। आज तपाईहरुले आत्मबल र हौसला भने त्याग्नु हुँदैन। आज प्रतिष्ठित कामले आत्मविश्वास बढाउन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरु चाहिँ पठन पाठन आदिका क्षेत्रमा रहने छात्र छात्रा आदि हुनुहुन्छ भने तपाईहरुले अलिकति ज्यादा मेहनत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। विशेष प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने सम्भावना रहनेछ। आज स्वादिष्ट भोजन आदिको अवसर मिल्न सक्छ अथवा तपाईहरुले चाहिँ अलिकति खानपानका परिकारहरूलाई चाहिँ परिवर्तन गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज सहयोगीहरूले राम्रै साथ तपाईहरुलाई दिन सक्छन्। आफूलाई परेको साह्रो गाह्रो अप्ठ्यारोमा अरूले मद्दत गर्छन् भन्ने खालको दिन देखिन्छ। उसो त तपाईहरुको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था पनि हो। आज शुभचिन्तकहरूको दृष्टि पर्न सक्छ, जसकारणले गर्दा घरायसी सामान्य हाके ताकेका कामहरू बन्न सक्छ भन्ने खालको दिन हो। आज पशुपालन क्षेत्रमा रहने व्यक्तिहरूका लागि र कृषक वर्ग आदिका लागि सामान्य राम्रो दिन हो। काममा त खट्न सकिन्छ तर दाम लिन भने अलिकति हम्मे पर्न सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरुले चाहिँ विभिन्न अवसरहरूले आफूलाई पछ्याएको महसुस गर्न सक्ने दिन हो। आज कुनै पनि नयाँ कार्यको थालनी गर्नका लागि सामान्य राम्रो दिन मान्न सकिन्छ। उचित काममा सही निर्णय लिन सके तपाईहरुलाई पनि राम्रो हुन सक्छ भन्ने हो। र आजको दिनमा तपाईहरु प्रवास क्षेत्रमा बसेर काममा व्यस्त रहने व्यक्तिहरूका लागि दिन राम्रो भन्न सकिन्छ। अभिप्रेरित गर्ने व्यक्तिहरू प्रशस्त भेट्न सकिन्छ। आफ्ना गल्ती कमी कमजोरी आदिलाई आफूले सुधार गर्न सकिन्छ, ढाकछोप गर्न सकिन्छ भन्ने खालको दिन हो। आजको दिनमा तपाईहरु स्टुडेन्ट आदिले ज्यादा हात्तिनु हुँदैन अनि राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले सामान्य लाभ लिन सक्ने सम्भावना रहनेछ। आफूले कतै शेयर मार्केट आदिमा कतै लगानी गर्न चाहनुहुन्छ भने सामान्य चाहिँ दिन राम्रो हो। आजको दिनमा हलुका रातो रङको प्रयोग गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना पनि
पनि रहनेछ। प्रेमी प्रेमिकाका लागि दिन राम्रो मान्न सकिन्छ। दाम्पत्य सुखमा केही वृद्धि हुन सक्छ। आज गृहिणी वर्ग आदिका लागि सामान्य दिन राम्रो हो। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ हलुका रातो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कन्या राशि। इष्ट देवता भगवती देवी। कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। जेमिनाई मिथुन राशि। मिथुन राशि तपाईँहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा आफूले अलिकति घरायसी कामधन्दा आदिमा खटिरहँदाखेरि पनि ख्याल पुर्याउनु पर्ने दिन देखिएको छ। आफूले सजग भएर अरूलाई सल्लाह र सुझाव दिनुपर्ने दिन हो। आज कडा मेहनत गर्नुपर्ने दिन पनि देखिएको छ। आज तपाईँहरूले प्रतिष्ठित काम गर्ने मौका पनि प्राप्त गर्न सक्ने दिन चाहिँ देखिन्छ देखिनलाई, तर कुरा काट्नेहरूको सङ्ख्या बढ्न सक्ने सम्भावना रहन्छ। यसमा तपाईँहरूले विचार पुर्याउनु पर्छ। उसो त आज हजुरहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था पनि हो। द्वादश स्थाने रुजम धन नासह भन्ने फल चन्द्रमाबाट तपाईँहरूलाई प्राप्ति भइरहेको अवस्था भए पनि अन्य ग्रहको प्रभाव भने तपाईँहरूका लागि त्यति नकारात्मक चाहिँ होइन। आजको दिनमा तपाईँहरूले चाहिँ अरूको पछि ज्यादा लाग्नुभन्दा पनि अरूलाई आफ्नो पछि लगाउन चाहनु भयो भने चाहिँ राम्रो हुनेछ। नत्र आज तपाईँहरूले चाहिँ अलिकति अरूबाट चाहिँ ज्यादा लाभ लिने प्रयास गर्नु भएन भने आफूबाट लाभ लिन सक्छन्। त्यसबाट तपाईँहरूले विचार पुर्याउनु होला। त्यसमा तपाईँहरू सजग रहनु होला भन्ने हो। आजको दिनमा आफूले अलिकति ज्यादा परिश्रमको भर पर्नुपर्छ। भाग्यभन्दा तपाईँहरूले कर्ममा ज्यादा भर पारेर अगाडि बढ्नुपर्छ। अलिकति बाहिरका वातावरणहरूमा आफूले ज्यादा घुलमिल हुने प्रयत्न नगर्नु होला। स्वास्थ्य सामान्य कमजोर हुन सक्छ। आज अलिकति चन्द्रमा कमजोर पनि हो। तपाईँहरूको शरीर पनि कमजोर हुन सक्छ। त्यस कारणले गर्दा आफूले खानपानमा पनि विशेष विचार पुर्याउनु राम्रो हुनेछ। अरूको विश्वास जित्न सके तापनि आफन्तबाट पनि आफूलाई कता कता धोका हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। सामान्य चिडचिडेपनाहरू बढ्न सक्छ। वाद विवादमा ज्यादा पर्नु राम्रो हुँदैन। हुन त आज घरायसी सामान्य समस्याहरू उत्पन्न भए तापनि पति पत्नी बीचमा केही समस्याहरू उत्पन्न भए तापनि छिटै त्यसको चाहिँ समस्याको हल तपाईँहरूले निकाल्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। आज भन्दा व्यापार आदिको स्थिति त्यति सकारात्मक देखिँदैन। अनि वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने सामान्य दिन राम्रो नै मान्न सकिन्छ। तपाईँले गर्ने दैनिक कामधन्दाबाट लाभ लिन सक्नुहुनेछ। घरिघरि आलस्य र चिन्ता डर आदिले तपाईँहरूमा ज्वरो गाड्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईँहरूले निलो रङको ज्यादा प्रयोग गर्नु भए राम्रो हुनेछ। यसो गर्नुभयो भने चाहिँ शरीरमा केही न केही ऊर्जा पनि थपिन सक्छ। समय र नियमको अनुशासनलाई व्यवस्था चाहिँ पटक्कै नगर होला। त्यो भयो भने चाहिँ आफूलाई नराम्रो हुन्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले आज अलिकति ज्यादा सकारात्मक सोच विचार राख्नुपर्छ भन्ने खालको दिन हो। आज छात्र छात्रा आदिका लागि मेहनत ज्यादा गर्नुपर्ने दिन पनि देखिएको छ भने आज प्रेमी प्रेमिकाले पनि केही बाणीमा कन्ट्रोल गर्नुपर्ने दिन हो। आज तपाईँहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने आफूले गर्ने काम त आफूले गरिन्छ, तर पाउने दाममा भने केही कमी हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईँहरू गृहिणी वर्गले अलिकति ज्यादा सचेत भएर काममा खट्नुपर्छ। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ नीलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता भगवान विष्णु। कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ। क्यान्सर कर्कट राशि। कर्कट राशि तपाईँहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज नयाँ ज्ञान प्राप्त हुन सक्ने दिन तपाईँहरूका लागि देखिएको छ। अथवा आफूलाई कोही न कोही व्यक्तिहरूले कुनै न कुनै काममा कुनै न कुनै कुरामा अर्थी उपदेश ज्यादा दिन सक्ने सम्भावना पनि देखिएको छ, जस कारणले गर्दा तपाईँहरूलाई घाटा पनि नहोला। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा लाभ स्थानमा राज्य स्थानमा रहिरहेको अवस्था पनि हो। लाभ स्थाने विविध लाभ
लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। सरकारी वा प्रशासनिक कुनै पनि काममा तपाईहरुलाई सफलता मिल्न सक्ने सम्भावना देखिएको छ। विभिन्न भौतिक स्रोत साधनहरू तपाईहरुले अलिकति जुटाउन सक्ने सम्भावनाहरू पनि रहन्छ। यो आफ्नो ठाउँ आफ्नो स्थिति अनुसार पनि यो फल मिल्ने हुन्छ। हुन त अहिलेको समय र परिस्थिति अलिकति प्रतिकूल बनिरहेको अवस्था छ, त्यसैले आफूले जोगिनु पर्ने ठाउँमा जोगिएर अगाडि बढ्नु होला। तर घरायसी सामान्य कामकाज आदिबाट तपाईहरुलाई लाभ मिल्न सक्ने सम्भावना रहनेछ। केही न केही मसिनो भए पनि कामहरू गर्ने प्रयत्न गरे राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले चाहिँ कतै शेयर बजारतिर चाहिँ लगानी गर्दै हुनुहुन्छ भने सामान्य दिन त राम्रो हो। आफूले थोरै व्यावहारिक र तपाईहरुले आर्थिक कारोबारहरू गर्दै गर्दा सचेत चाहिँ भएरै अगाडि बढ्नुपर्छ। आज तपाईहरुले चाहिँ आम्दानी बढाउनका लागि चाहिँ विभिन्न योजनाहरू बनाउन त सक्नुहुन्छ, तर योजना बनाए अनुसार काममा अगाडि बढिहाल्न चाहिँ अलिकति गाह्रो पर्न सक्छ। पितृधन आदिको उपयोगले लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। आज छात्र छात्रा आदिका लागि दिन राम्रो मान्न सकिन्छ। आफ्नो दिमागी तेज ओज केही बन्न सक्छ। आफूलाई चाहिँ पठन पाठनमा ध्यान केन्द्रित गर्न मन लाग्ने हुन सक्छ भन्ने खालको दिन हो। अभिभावक वर्गबाट गुरुवर्ग आदिबाट केही आशीर्वाद ग्रहण गर्नु तपाईहरुका लागि आजको दिनमा राम्रो हुनु हो। आजको दिनमा तपाईहरुले पहिले केही साझेदारी पेशा व्यवसाय आदि गरिराख्नु भएको थियो भने साझेदारसँग केही नयाँ सल्लाह गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। र आजको दिनमा तपाईहरुले चाहिँ कुनै न कुनै काममा अगाडि बढिरहँदा ज्यादा मेहनत गर्नुपर्ने अवस्था पनि आउन सक्छ। श्रमिक वर्गले श्रम गरिराख्नु भएको छ भने सामान्य लाभ मिल्छ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ काम गरिराख्नु भएको छ तपाईहरुले भने तपाईहरुका लागि पनि खासै खराब दिन चाहिँ होइन। आजको दिनमा हलुका सुन्तले रङको ज्यादा प्रयोग गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। शरीरका लागि पनि राम्रो हुन्छ, दिमागका लागि पनि राम्रो हुन्छ र गृहिणी वर्ग आदिका लागि पनि दिन खासै खराब चाहिँ देखिँदैन। तपाईहरुले पनि आज अलिकति ज्यादा धानधन धुनधुन घर परिवारका सदस्यहरूले चाहिँ काम धन्दा आदिमा सहायता नगरे तापनि गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरुले चाहिँ मसिनो काम गर्नुपर्ने हुन सक्छ। यसको मतलब आजको दिनमा प्रेमी प्रेमिकाका लागि सामान्य दिन राम्रो नै मान्न सकिन्छ। आज तपाईहरु चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा कुनै न कुनै सेवाका कार्यहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने दिन राम्रो मान्न सकिन्छ। नआत्तिनु होला, आज नियममा रहनु होला। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि मीन, राशि इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। लियो सिंह राशि। सिंह राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा अरूलाई प्रभावित पारेर आफूले आफ्नो घरायसी सामान्य कामधन्दाहरू बनाउन सक्ने दिन तपाईहरुका लागि देखिएको छ। आजको दिनमा आफ्नो क्षेत्रमा राम्रै प्रभाव तपाईहरुले जमाउन सक्नुहुन्छ। आफ्नो ज्ञान अनुसार आफ्नो बुद्धि अनुसार आफूले लाभ लिने दिन पनि हो। आजको दिनमा लामो समयदेखि प्रतीक्षा गरेर कुनै पनि कामहरू चाहिँ बनाउनका लागि बसिराख्नु भएको थियो, घरायसी कामहरू बनिरहेको थिएन भने आज बन्न सक्ने सम्भावना पनि रहनेछ। तर बाहिरी कुनै पनि अड्किएका कामहरू बनाउनका लागि भने तपाईहरु सक्षम बन्न गाह्रो छ। अहिलेको समय र परिस्थिति अनुसार पनि आफूले चल्नुपर्ने हुन्छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। भूमि वाहन र पैतृक सम्पत्ति आदिको प्रयोग गर्न चाहने व्यक्तिहरुका लागि आजको दिन धेरै ठूला इच्छा आकांक्षाहरू छन् भने त पूरा नहोला, तर पनि सासाना इच्छाहरू चाहिँ पूरा हुन सक्छ। आजको दिनमा कीर्तिमानी काम गर्ने समय तपाईहरुका लागि मान्न सकिन्छ। बन्द व्यापारमा सामान्य प्रभाव पर्न सक्छ। धेरै ठूलो लाभ त नहोला, तर पनि आफूले सानातिना कुनै न कुनै कामहरू गर्दै हुनुहुन्छ भने पूर्ण घाटा पनि हुँदैन। आजको दिनमा विशिष्ट व्यक्तिहरूसँग आफूले केही उठबस गर्न सक्ने सम्भावना पनि देखिन्छ। अथवा घरमा कोही विशिष्ट व्यक्ति हुनुहुन्छ चाहिँ अग्रज व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूको सल्लाह अनुसार आफू अगाडि बढ्दा राम्रो हुनेछ। यसको मतलब आजको दिनमा तपाईहरुले नीलो रङको ज्यादा प्रयोग गर्नु राम्रो हुन्छ शरीरका लागि। र तपाईहरुले चाहिँ आफूले चाहिँ कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने काम बनाउनका लागि पनि तपाईहरुमा केही न केही जागरुकता आउन सक्छ। यसरी अगाडि बढे अनि धर्म कर्म प्रति तपाईहरुको ज्यादा आस्था रहन सक्ने दिन पनि हो। धार्मिक बन्न सक्ने सम्भावना
सम्भावना रहन्छ। आफूले चाहिँ सुख शान्तिका लागि केही उपायहरू गर्न सक्ने सम्भावना रहन्छ। गरिब दीन दुखी आदिलाई केही आफूले सेवा गर्न सक्ने, दान धर्म आदि गर्न सक्ने सम्भावना पनि देखिएको छ, अथवा यस्तो मन तपाईहरूलाई आउन सक्ने सम्भावना देखिन्छ। आजको दिनमा तपाईहरूले चाहिँ आफ्नो भविष्यप्रति केही न केही चिन्तित हुन सक्ने सम्भावना पनि देखिएको छ। उसतः तपाईहरूले चाहिँ कर्म गरेर चाहिँ लाभ लिन सक्ने दिन पनि हो। आजको दिनमा तपाईहरू चाहिँ जस्तै छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने आफूले चाहिँ गरेको मेहनतको फल प्राप्त गर्न सक्ने सम्भावना पनि देखिएको छ। अनि आज तपाईहरूले तरल पदार्थसँग सम्बन्धित केही बन्द व्यापार आदि गर्दै हुनुहुन्छ, जस्तै पानीसँग सम्बन्धित आदि हो भने त्यसबाट सामान्य लाभ हुन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ अलिकति राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने थोरै बेलुकाको समयमा सतर्क रहनुहोला। दिनभरिको समय त खासै खराब छैन, अनि तपाईँहरूका शत्रु पक्ष पनि केही कमजोर हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईँहरूले चाहिँ कृषक वर्गले अलिकति ज्यादा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्छ। शुभ अङ्क 5 अङ्क राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ नीलो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मेष राशि रहनेछ। इष्ट देवता सूर्य भगवान। कार्य सिद्धि मन्त्र ओम गृणी सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यफल 60% रहनेछ। भर्गो कन्या राशि। कन्या राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आफ्नो सोच परिवर्तन हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आफूले भने जस्तो अलिक हुँदैन कि सोचे जस्तो थोरै हुँदैन कि भन्ने खालको दिन पनि हो। आज घर परिवारमा सामान्य खुसीको वातावरण पनि सृजना आफूले गर्न सक्ने सम्भावना देखिएको छ। आफूले चुप लागेर अरूलाई खुसी दिनुपर्ने दिन तपाईहरूका लागि देखिन्छ। उसो त आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 9 भावमा भाग्य भावमा रहिरहेको अवस्था पनि हो र विशेषतः शुक्ल पक्षको चन्द्रमा छ। तपाईहरूलाई चाहिँ केही न केही धन धर्म र भाग्यमा वृद्धि गर्नका लागि चाहिँ आजको चन्द्रमाले केही साथ दिइरहेको अवस्था पनि हो। कतै तपाईहरूले लगानी गर्न चाहनुहुन्छ भने सामान्यतया लाभ मिल्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आजको दिनमा परोपकारी आफू बन्न सकिन्छ। धार्मिक क्षेत्रमा चाहिँ कतै लगानी गर्न सक्ने दिन पनि रहेको छ। तपाईहरूले चाहिँ चिताएको काममा कहीँ न कहीँ धार्मिक क्षेत्रहरूमा हुनुहुन्छ भने चाहिँ सफलता आर्जन गर्न सक्ने सम्भावना पनि रहनेछ र सामाजिक क्षेत्रमा रहने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने सम्भावना रहनेछ। गृहिणी वर्ग आदिले आज तीर्थ व्रत आदिका लागि केही सोच्न सक्ने सम्भावना पनि हो। हुन त अहिलेको समय र परिस्थिति अनुसार कतै यात्रा गर्नु त राम्रो हुँदैन र विशेष तपाईहरूले चाहिँ कसैलाई दान पुण्य आदि गर्नुहुन्छ भने यो दिन तपाईहरूका लागि निकै राम्रो रहनेछ। तपाईहरूलाई चन्द्रमाले पनि केही साथ दिइरहेको अवस्था छ र विशेषतः तपाईहरूलाई केही सुखको अनुभूति पनि हुन सक्छ। यसो गरेर विशेष तपाईहरूले चाहिँ साथीभाइ आदिसित चाहिँ केही वार्तालाप गर्न सक्ने सम्भावना रहन्छ। कुनै न कुनै माध्यमद्वारा मनोरञ्जनात्मक काममा आफू संलग्न हुन सक्ने सम्भावना पनि रहनेछ। दाजुभाइ दिदी बहिनी आदिको सल्लाह र सुझावलाई पालना गरे तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। आज कुनै पनि समूहमा काम गर्दै हुनुहुन्थ्यो भने तपाईहरूले अलिकति ज्यादा सचेत रहनुपर्ने दिन पनि देखिएको छ। बन्द व्यापार आदिको क्षेत्रबाट धेरै ठुलो लाभ नहोला। तपाईहरूले चाहिँ कृषिजन्य कुनै पनि कामहरू गरिराख्नु भएको छ, कृषि क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा नीलो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। यसरी अगाडि बढिरहँदा आफूलाई चाहिँ अरूले राम्रो देख्न सक्ने सम्भावना अथवा अरूले चाहिँ तपाईहरूलाई सकारात्मक सोच्न सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईहरूले गरेका व्यवहारप्रति अरूले पनि केही न केही समर्थन जनाउँछन्। आजको दिनमा तपाईहरू स्टुडेन्ट वर्ग हुनुहुन्छ भने दिन राम्रो बाँड्न सकिन्छ। अध्ययन तथा अध्यापनका क्षेत्रमा रुचि जाग्नेछ। हुन त आज डर र त्रास पनि उत्तिकै रहन सक्छ। तपाईँहरूमा अलिकति छटपटाहट पनि बढ्न सक्ने सम्भावना रहनेछ। आज तपाईहरू चाहिँ जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने आफूले तपाईहरूले पनि बनाएका योजनाहरूलाई चाहिँ केही न केही स्थगित गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। अगाडि बढाए तापनि अरूले कसै न कसैले खुट्टा तान्न सक्छन्। यसमा विचार पुर्याउनु होला। आजको दिनमा तपाईहरूले चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने अलिकति ज्यादा घरायसी काममा व्यस्त रहनुपर्छ। शुभ अङ्क 5 अङ्क राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ नीलो रङ। शुभ दिशा पूर्व। सहयोगी राशि वृष राशि रहनेछ। इष्ट देवता अनन्त भगवान। कार्य सिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। लिब्रा तुला राशि।
तुला राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूमा अलिकति अशान्ति बन्न सक्ने सम्भावना देखिएको छ। आज स्वास्थ्यमा अलि कमजोरीपना तपाईहरूमा देखा पर्न सक्छ। तपाईहरूले कमजोरीको अनुभूति गर्न सक्ने सम्भावना रहन्छ। त्यसैले केही न केही उपाय गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज आफूले प्रयोग गर्ने सवारी साधन आदिलाई प्रयोग गर्दा विशेष ख्याल पुर्याउनु पर्ने दिन पनि देखिएको छ। यदि सवारी साधन चलाउँदै हुनुहुन्छ भने उसो त आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 8औं भावमा रहिरहेको अवस्था पनि हो। अष्टम स्थानमा चन्द्रमा रहे पनि अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक भएका कारणले गर्दा सानातिना घरेलु काममा आफू अल्मलिनु परे तापनि सानातिना घरेलु कामहरूबाट चाहिँ लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। तर घर परिवारका सदस्यहरूले भने आज पूर्ण तपाईहरूलाई सघाउँदैनन् कि भन्ने खालको दिन हो। सघाए तापनि निकै गाह्रो पर्न सक्छ भन्ने खालको दिन हो। अरूलाई केही सहयोग मागिहाल्दाखेरि पनि निकै अटेरी तरिकाले मात्र सहयोग गर्न सक्छन्। आज तपाईहरूलाई काममा केही चुनौतीहरू पनि देखिन सक्छ। प्रयत्न गर्नुपर्छ। अन्तिममा गएर सकारात्मक संकेत प्राप्त हुन सक्छ। आजको दिनमा तपाईहरूले चाहिँ कुनै पनि धन आदिको कारोबार गर्दै हुनुहुन्छ, आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने निकै सचेत रहनुपर्छ। आफूले चाहिँ गोप्य तरिकाले अगाडि बढ्नुपर्छ भन्ने खालको दिन देखिएको छ। अनि प्रवास क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने आजको दिन खासै खराब होइन। वैदेशिक रोजगारीको सिलसिलामा काम गरिराख्नु भएको छ भने तपाईहरूले गरेको मेहनतको फल प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूलाई आश्वासन दिएर झुक्क्याउनेहरूले चाहिँ सताउन सक्छन्। उनीहरूबाट चाहिँ तपाईहरूले केही बच्नुपर्ने दिन पनि देखिएको छ। अनि आजको दिनमा तपाईहरूले बिल्कुल नयाँ चिज वस्तुहरूको खरिद गर्नु, नयाँ काममा अगाडि बढिहाल्नु चाहिँ त्यति उत्तम नहुन सक्छ। आज तपाईहरूले गुलाबी रङको ज्यादा प्रयोग गर्नुभयो भने केही हदसम्म राम्रो हुन्छ। आफ्नो चाहिँ मन मस्तिष्कमा चाहिँ तपाईहरूका नकारात्मक कुराहरू खेल्न सक्ने सम्भावना पनि रहनेछ। आज धन धर्म र भाग्य बढाउनका लागि आफूले केही उपाय गर्नुपर्छ। गरिब गुरुबा आदिलाई केही दान दिएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। अरूलाई सहयोग गर्नुपर्छ भन्ने खालको दिन हो। धर्म कर्म प्रति पनि निकै आस्था राख्नुपर्ने दिन देखिएको छ। आजको दिनमा गृहिणी वर्ग आदिले अलिकति घरायसी काममा ज्यादा व्यस्त रहनुपर्ने, आफू दुखी भएर पनि अरूलाई खुसी बनाउनु पर्ने दिन तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरू चाहिँ जस्तै स्टुडेन्ट वर्ग हुनुहुन्छ भने पनि तपाईहरूले कडा मेहनत गर्नुपर्ने दिन हो। आफूले सोचे जस्तो चाहिँ पूर्ण नहुन सक्ने सम्भावना देखिएको छ। प्रेमी प्रेमिकाले आज सामान्य हासखेल तपाईहरूले गरे तापनि कुनै न कुनै माध्यमद्वारा वार्तालाप भए तापनि अलिकति आफूले चाहिँ घमण्डीपना आदिलाई त्याग्नु पर्ने दिन देखिएको छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले शत्रु पक्षहरूबाट बच्नु पर्ने दिन हो। कृषक वर्ग आदिका लागि कामको खटाइको हिसाबले सामान्य दिन राम्रो मान्न सकिन्छ। समग्रमा दिन सामान्य हो। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ गुलाबी रङ रहनेछ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मकर राशि। इष्ट देवता चण्डिका देवी। कार्य सिद्धि मन्त्र ओम चण्डिका देवी नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज परिवारका सदस्यहरूसँग आत्मीय भावमा वृद्धि हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आज सामान्य मन प्रसन्न रहन सक्ने दिन पनि हो। हुन त अलिकति डर र त्रास पनि तपाईहरूमा रहला, तर पनि आफूले डर र त्रासलाई भुलाउने कुनै न कुनै उपाय गर्न सक्नुहुन्छ। आफूले सानातिना कुनै पनि समस्याहरूमा चाहिँ पूर्ण रुमलिनु राम्रो पनि हुँदैन। आजको दिनमा आके ताके काममा सामान्य सफलता मिल्छ, तर त्यो काम बाहिरी होइन, घरभित्रका कुनै पनि कामहरू हुन् भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने हो। आज विभिन्न अवसरहरूको प्राप्ति हुन सक्ने सम्भावना पनि रहनेछ। आज मन प्रसन्न रहन सक्ने दिन हो। आजको दिनमा तपाईहरूले चाहिँ आफूले प्रयोग गर्ने कुनै पनि वस्त्र आदिलाई प्रयोग गर्दा अलिकति विचार पुर्याउनु पर्ने दिन पनि देखिएको छ। विशेषतः तपाईहरूले चाहिँ धनको कुनै पनि कारोबारहरू गर्दै हुनुहुन्छ, जस्तै धन लगानी गर्ने कामहरू गर्दै हुनुहुन्छ भने सामान्य लाभ हुने दिन त हो हुनलाई, तर अरूले चाहिँ तपाईहरूबाट केही न केही फाइदा लिन सक्छन्। चिप्लो घाँसेर बोल्नेहरूदेखि चाहिँ तपाईहरूले बच्नुपर्ने दिन देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ कुनै पनि कृषि क्षेत्रमा काम गर्ने व्यक्ति हुनुहुन्छ अथवा पशुपालन
आदिका क्षेत्रमा काम गर्ने व्यक्ति हुनुहुन्छ भने सामान्य दिन राम्रो हो। आज तरल पदार्थ आदिको बन्द व्यापार आदि गर्ने व्यक्तिहरूले सामान्य लाभ लिन सक्ने सम्भावना रहन्छ। जस्तै तपाईहरुले चाहिँ दूधका कुनै पनि व्यापारहरू गर्दै हुनुहुन्छ, पानीको कुनै पनि व्यापारहरू गर्दै हुनुहुन्छ भने सामान्य राम्रो दिन हो। आजको दिनमा तपाईहरु प्रेमी प्रेमिकाका बीचका समस्याहरूलाई हल गर्न चाहिँ के सक्षम बन्नुहुन्छ कि भन्ने खालको दिन पनि हो। तपाईहरुले चाहिँ सुन्तले रङको ज्यादा प्रयोग गर्नुपर्छ। आज यसरी अगाडि बढे शरीरमा राम्रो हुन्छ, दिमागमा सकारात्मक कुराहरू आउँछ, अरूले तपाईहरुप्रति हेर्ने दृष्टिकोणमा सकारात्मकता देखिन्छ, त्यहाँनेरि राम्रो हुन्छ र झडङ्ग आफूलाई रिस उठ्ने बानीहरू थियो भने यो पनि केही कन्ट्रोल हुन्छ र कम बोलिन्छ र झैझगडा आदिमा परिँदैन, आफूलाई नै राम्रो हुने हो। विशेषतः आफूले गर्ने उपाय गरे तपाईहरुलाई राम्रो हुन्छ। धर्म कर्मप्रति ज्यादा आस्था राख्नुपर्ने दिन हो। आजको दिनमा दान पुण्य आदिमा तपाईहरुले ध्यान केन्द्रित गर्न सके राम्रो हुनेछ। विशेषतः तपाईहरुले चाहिँ आज सन्तति आदिका कुनै पनि समस्यालाई हल गर्नका लागि, उनीहरुको चाहिँ राम्रो होस् भन्नका लागि केही कुराहरू सोचिराख्न सक्ने दिन पनि देखिन्छ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि घर परिवारका सदस्यहरूको भलाइका लागि आफूले केही न केही उपाय सोच्न सक्ने सम्भावनाहरू रहनेछ। आजको दिनमा तपाईहरु चाहिँ जस्तै कर्मचारी वर्ग हुनुहुन्छ भने र काममा खटिराख्नु भएको छ भने सामान्य लाभ हुने दिन पनि देखिन्छ। अनि आजको दिनमा तपाईहरुले चाहिँ जस्तै खेलकुद क्षेत्र आदिमा खट्ने व्यक्ति हुनुहुन्छ, सञ्चार क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने अलिकति कडा मेहनत गर्नुपर्ने दिन पनि देखिएको छ। तपाईहरुले गरेको मेहनतको फल सामान्य फल्छ भन्ने हो। आजको दिनमा 9 अङ्क राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सुन्तले रङ रहनेछ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कर्कट राशि, इष्ट देवता हनुमानजी, कार्य सिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। सेजिटेरियस धनु राशि। धनु राशि यदि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आफ्नो क्षेत्र र आफ्नो विषय वस्तुमा अधिकार जमाउन खोज्नेहरूलाई तपाईहरूले सबक सिकाउन सक्ने सम्भावना देखिएको छ। विशेष तपाईहरूले आफूले चाहिँ घरायसी शासना काम धन्दा आदिमा खट्दै हुनुहुन्छ भने लाभ लिन सक्ने दिन पनि देखिन्छ भने आज तपाईहरूले चाहिँ सरकारी अथवा राज्य पक्षसँग मिलेर चाहिँ कुनै पनि कामहरू गर्ने व्यक्ति तपाईहरू हुनुहुन्छ भने अथवा राज्य पक्षमा रहेका कोही पनि व्यक्तिहरू हुनुहुन्छ भने तपाईहरुका लागि लाभ मिल्न सक्ने सम्भावना पनि रहेको छ। तर आज तपाईहरूले अरूको भलाइका लागि सोचेर अगाडि बढ्नु पर्ने दिन हो। गरिब गुरुबा आदिलाई केही सहयोग गरेर आफूले अगाडि बढ्नु भयो भने मात्र तपाईहरूलाई भविष्यमा गएर पनि राम्रो हुनेछ। आजको दिनमा हाके ताकेका काममा केही चुनौती र तपाईहरूलाई चाहिँ केही समस्याहरू परे तापनि आफूले नहात्तिनु होला, समस्याबाट पछाडि नभागेको राम्रो हुन्छ। प्रतिस्पर्धा गर्नु परे तापनि प्रतिस्पर्धीहरूलाई हराएर आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन हो। आजको दिनमा तपाईहरूले आर्थिक क्रियाकलापहरू गर्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना देखिएको छ। सोचे अनुरूप सामान्य तपाईहरूलाई राम्रो हुन सक्छ। कतै शेयर बजार आदिमा आफूले कतै लगानीहरू गर्दै हुनुहुन्छ भने सामान्य राम्रो हुन्छ कि भन्ने दिन पनि हो। अनावश्यक वाद विवाद आदिमा पर्नु चाहिँ तपाईहरूका लागि आज पटक्कै राम्रो हुँदैन। आफ्नो विचारलाई तौलिएर मात्र आफूले चाहिँ व्यक्त गर्नु होला, त्यो भयो भने तपाईहरूका लागि राम्रो हुन्छ। आफूले चाहिँ सोचेर मात्र बोल्नु राम्रो हुन्छ। हुन त तर्क बहस आदिमा पकड भएको दिन त हो हुनलाई, यसो भनिरहँदा आफूले लापरवाही पनि गर्नु हुँदैन, नत्र मान सम्मानको रक्षा नहुन सक्छ। आजको दिनमा तपाईहरूले चाहिँ विशेष कुनै पनि कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा खट्दै हुनुहुन्छ भने सोचे जस्तो राम्रो नहुन सक्छ। तपाईहरूले अन्य बन्द व्यापार आदिबाट पनि लाभ लिन निकै गाह्रो पर्छ। तर तपाईहरूले तरल पदार्थसँग सम्बन्धित केही बन्द व्यापारहरू गर्दै हुनुहुन्छ भने चाहिँ सामान्य चाहिँ आफूलाई राम्रो हुन सक्छ। दैनिक गुजारा चलाउनका लागि तपाईहरूलाई पूर्ण गाह्रो पर्छ भन्ने खालको दिन चाहिँ होइन। आजको दिनमा आफूले ऋणपान गरेर भए पनि आफ्नो चाहिँ केही न केही समस्याहरूलाई टार्न सक्नुहुनेछ। हलुका रातो रङको ज्यादा प्रयोग गर्नुपर्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। पूर्व दिशातिरबाट तपाईहरूले कामको थालनी गर्दै हुनुहुन्थ्यो अन्य दिनमा भने आज पनि यसै गरे राम्रो हुनेछ। र आजको दिनमा तपाईहरूले
गृहिणी वर्ग आदिले अलिकति धर्म कर्मप्रति ज्यादा आस्था राख्न सक्ने दिन हो। तपाईहरूले चाहिँ कसैलाई दान आदि गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो हो, पुण्य कमाउन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। भने आज स्टुडेन्ट वर्ग आदिले पनि पठन पाठनमा ध्यान केन्द्रित गरे अनुरूप लाभ लिन सक्ने सम्भावना रहन्छ। तपाईहरूलाई पनि केही न केही खुसी मिल्न सक्ने सम्भावना रहनेछ। प्रेमी प्रेमिकाका लागि पनि सामान्य दिन राम्रो मान्न सकिन्छ र तपाईहरू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि खासै आत्तिने दिन चाहिँ होइन। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ हलुका रातो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मेष राशि रहनेछ। इष्ट देवता रुद्र भगवान। कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जस्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। Capricorn, मकर राशि। मकर राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा तपाईहरूका चाहिँ स्वास्थ्यमा केही समस्याहरू थियो। अगाडिका दिनमा भने केही न केही सुधार आउन सक्ने सम्भावना रहनेछ, तर तपाईहरूको दीर्घकालिक समस्या होइन भने चाहिँ र मौसमी गडबडी आदिले केही सताएको समस्याहरू हो भने आज औषधि मूलो ओखती आदिले काम गर्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। त्यसैले ज्यादा आत्तिनु हुँदैन, डराउनु हुँदैन। आजको दिनमा आत्मबल दह्रो बनाउनु पर्छ भन्ने खालको दिन हो र दीर्घकालिक समस्या भएका व्यक्तिहरूमा पनि केही न केही एनर्जी आउन सक्ने सम्भावना चाहिँ रहनेछ। आज तपाईहरूका पनि केही शत्रु र प्रतिस्पर्धीहरू चाहिँ कमजोर बन्न सक्ने सम्भावना रहनेछ। त्यसैले आज बौद्धिक प्रतिस्पर्धामा समेत आफ्नो जय हुन सक्ने सम्भावना देखिन्छ। आज तर सकारात्मक सोच राखेर अगाडि बढ्नुपर्ने दिन भने देखिन्छ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका तपाईहरूलाई मिल्न सक्ने दिन हो। आज घर बाहिरका ठुला ठुला कामहरू बनाउन चाहिँ अलिकति गाह्रो पर्न सक्छ, तर घरभित्रका सासाना काम धन्दा आदिलाई बनाउन भने तपाईहरू सक्षम बन्नुहुनेछ। घर परिवारका सदस्यहरूसँग घुलमिल भएर चाहिँ आफू रहन सकिन्छ भन्ने खालको दिन पनि हो। भने आजको दिनमा तपाईहरूले चाहिँ अलिकति अभिभावक वर्ग हुनुहुन्छ भने सन्तति आदिका स्वास्थ्यमा भने केही चिन्ता लिनुपर्ने अवस्था आउन सक्छ। आज सन्तान अथवा अनुयायी आदिले चाहिँ तपाईहरू अभिभावक वर्ग हुनुहुन्छ भने केही सहयोग गर्छन् कि कामधन्दा आदिमा भन्ने खालको दिन पनि हो। आज तपाईहरूले अलिकति ज्यादा सामाजिक सञ्जालतर्फ ध्यान केन्द्रित गर्न सक्ने सम्भावना रहन्छ। राम रमाइलोतर्फ ध्यान केन्द्रित तपाईहरूको हुन सक्ने सम्भावना देखिएको छ। भने आफूलाई साह्रो गाह्रो अप्ठ्यारो यदि परिहाल्यो भने सहयोगीहरूले राम्रो साथ र सहयोग पनि तपाईहरूलाई दिन्छन् भन्ने खालको दिन हो। आजको दिनमा तपाईहरूले धेरै ठुला ठुला उद्योग धन्दा बन्द व्यापार आदिबाट लाभ लिन चाहिँ गाह्रो पर्न सक्ने सम्भावना रहनेछ। अनि तपाईहरू जस्तै कृषि क्षेत्रमा हुनुहुन्छ, कृषिजन्य बन्द व्यापार आदि गर्दै हुनुहुन्थ्यो भने आफूले गर्ने काम त आफूले गर्न सकिन्छ, केही मन पनि मर्न सक्ने सम्भावना पनि रहन्छ। अल्छी लाग्दै भए पनि काम गरिन्छ, तर आज दाम प्राप्ति भने निकै कमी तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। आजको दिनमा हरियो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि चाहिँ केही राम्रो हुनु हो। तपाईहरू चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने आज धर्म कर्मप्रति ज्यादा आस्था रहन सक्छ। केही दान पुण्य आदि गर्न सक्ने दिन पनि देखिएको छ। गुरुवर्ग अथवा अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनु तपाईहरूका लागि राम्रो हुनेछ आजको दिनमा। र विशेष तपाईहरूले पनि ज्यादा हडबडी गर्नु हुँदैन, ज्यादा हतारिएर कुनै पनि काम गर्नु हुँदैन। सुस्त तरिकाले अगाडि बढ्नु होला। विद्यार्थी वर्गका लागि दिन राम्रो मान्न सकिन्छ। प्रेमी प्रेमिकाका लागि पनि दिन खासै खराब छैन। भने तपाईहरूले कतै लगानी गर्न चाहनुहुन्छ भने आजको दिनमा अलिकति सोचेर अगाडि बढ्नुपर्ने दिन देखिन्छ। शुभ अङ्क 9 अङ्क रहनेछ। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि वृष राशि। इष्ट देवता काल भैरव। कार्य सिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जस्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। एक्वारियस, कुम्भ राशि। कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज अलिकति ज्यादा चिन्तित आफू हुनुपर्ने अवस्था आउन सक्छ। साना साना कुराहरूमा आफूले अलिकति ज्यादा एकोहोरिन्छ कि भन्ने खालको दिन पनि हो। आज तपाईहरूले ज्यादा आत्तिनु हुँदैन, डराउनु हुँदैन, आफू धैर्यवान बन्नुपर्छ भन्ने खालको दिन देखिन्छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। आज तपाईँहरूले
तपाईँहरूले चाहिँ अलिकति कुक्षी रोग भन्ने फल चन्द्रमाबाट प्राप्ति भएका कारणले गर्दा पेटसँग सम्बन्धित केही समस्याहरू आउन सक्ला। तपाईँहरूले खानपानमा विशेष विचार पुर्याउनुपर्छ भन्ने खालको दिन हो। चिल्लो चाप्लो काँचो कचिलो तितो पिरो आदि खाँदै गर्दा तपाईँहरूले ज्यादा नलिनुहोला। ठिक्क तरिकाले तपाईँहरूले लिनुभयो भने मात्र राम्रो हुन्छ। आजको दिनमा तपाईँहरूले घरेलु सासाना कामधन्दा आदिमा खटिराख्नु भएको छ भने कामधन्दा आदि चाहिँ बिस्तारै बिस्तारै बन्न सक्ने सम्भावना पनि देखिन्छ। तर आज तपाईँहरूले कसैलाई केही कुराको बोली वचन दिँदै हुनुहुन्छ भने निकै सतर्क रहनुहोला। आफूले दिएको बोली वचनले आफू लज्जित हुनु पर्ला कि भन्ने खालको दिन पनि देखिन्छ। त्यसैले आफूले आत्तिनुभन्दा पनि के गर्दा राम्रो हुन्छ त्यो सोचेर अगाडि बढ्नुपर्छ। आजको दिनमा महत्त्वकांक्षी योजनाहरूलाई गोप्य राखेको राम्रो हुन्छ। छिटो तपाईँहरूले चाहिँ कसैलाई केही कुराहरू पनि नसुनाउनु होला। भित्री कुराहरू पनि नजिकका व्यक्तिहरूलाई सुनाइहाल्दाखेरि पनि उनीहरूले केही फाइदा लिन्छन् कि भन्ने खालको दिन पनि रहन्छ र यो हँसी मजाकको विषय बन्न सक्ने सम्भावना पनि रहनेछ। कृषक वर्ग आदिले भने आफ्नो काममा त खट्न सक्नुहुन्छ, त्यस्तो साह्रो ठुलो तपाईँहरूलाई चाहिँ खराबै हुन्छ भन्ने खालको स्थिति पनि होइन। पशुपालन क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति ज्यादा मेहनत गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि देखिएको छ। आफ्ना गल्ती कमी कमजोरी आदिलाई आफूले सुधार गर्न सक्ने सम्भावना देखिएको छ। आज आफू एकान्त प्रेमी पो बनिन्छ कि भन्ने खालको दिन पनि हो। आज अलिकति हुलमुल तपाईँहरूलाई मन पर्दैन। विशेष आफूले चाहिँ घर परिवारका सदस्यसँग घुलमिल हुन सके तापनि अलिकति तपाईँहरूले चाहिँ सामाजिक सञ्जालतर्फ ज्यादा ध्यान केन्द्रित गर्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईँहरू गृहिणी वर्गले धर्म कर्मप्रति ज्यादा आस्था राखेर अगाडि बढ्न सक्ने दिन हो। आज तपाईँहरूले चाहिँ कोही गरिब गुरुबा आदिलाई केही दान आदि दिनुहुन्छ, केही सहयोग गर्नुहुन्छ भने तपाईँहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। नयाँ काममा अगाडि नबढ्नुहोला। आजको दिनमा बिल्कुल नयाँ क्षेत्रमा अगाडि बढ्दै गर्दा निकै तपाईँहरूले सोच्नुपर्छ। भर्खर केही दिन केही समय पर्खिएको राम्रो हुन्छ। अनि केही नयाँ चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने पनि त्यसबाट धेरै ठुलो तपाईँहरूलाई लाभ मिल्छ, सन्तुष्टि मिल्छ भन्न चाहिँ गाह्रो छ। आज ध्वाँसे अथवा निलो रङको तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढे तपाईँहरूको शरीरमा पनि राम्रो हुन्छ, अशुभतामा कमी भएर जान्छ। तपाईहरुलाई बताएका यी अशुभ फल नमिल्न सक्छ र शुभतामा वृद्धि हुन सक्छ। र विशेषतः तपाईहरु चाहिँ जस्तै स्टुडेन्ट वर्ग हुनुहुन्छ भने तपाईहरुले पनि आज अलिकति सोचे जस्तो हुँदैन कि भन्ने खालको दिन हो। तपाईहरुले चाहिँ कतै लगानी गर्दा विशेष होस पुर्याउनु पर्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वाँसे अथवा निलो रङ, शुभ दिशा उत्तर दिशा। सही राशि मिथुन राशि, इष्ट देवता भद्रकाली देवी, कार्य सिद्धि मन्त्र ओम भद्रकाली नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ। पाइसेस मीन राशि। मीन राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा कुटुम्बतर्फ केही समस्या परिरहेको थियो भने त्यहाँबाट केही खुसीको खबर तपाईहरुलाई मिल्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरुले चाहिँ घर परिवारका सदस्यहरुसँग अथवा कर कुटुम्ब आदिसँग कुनै न कुनै माध्यमद्वारा वार्तालाप गर्न सक्ने सम्भावना देखिएको छ। कृषि पेशामा रहने व्यक्तिहरुले आजको दिनमा अलिकति कडा मेहनत गर्नुपर्ने दिन हो। हुनलाई आफूले गर्ने काम त तपाईहरुले गर्न सक्नुहुन्छ भन्ने खालको दिन देखिन्छ। तर आज तपाईहरुले कता हो कता धेरै ठुलो लाभ नै लिइहाल्न पनि बन्द व्यापार आदिका क्षेत्रहरुबाट चाहिँ गाह्रो छ। आज पशुपालन आदिका क्षेत्रमा रहने व्यक्तिहरुका लागि पनि आफूले गर्ने काममा तपाईहरु चाहिँ खटेर अगाडि बढ्न सक्नुहुन्छ र तपाईहरुले पनि सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने हो। र आज घरायसी काम धन्दा आदिबाट तपाईहरुलाई लाभ मिल्न सक्छ। दाम्पत्य सम्बन्धमा केही सुधार आउन सक्ने सम्भावना रहनेछ। आफूले अलिकति ज्यादा सानो बनेर अगाडि बढ्नुपर्ने दिन पनि तपाईहरुका लागि देखिएको छ। पुराना समस्याहरूलाई निराकरण गर्ने तपाईहरुमा सोच आउन सक्छ र केही उपाय पनि तपाईहरुले निकाल्न सक्ने सम्भावना रहनेछ। कमाएको धनलाई आज कतै खर्च गरिन्छ कि भन्ने खालको दिन पनि देखिन्छ। कतै सञ्चय गरेर राखेको धन पनि कतै खर्च हुन सक्छ। यसको मतलब आज पारमार्थिक काममा लगानी बन्न सक्ने सम्भावना रहन्छ अथवा आफूले चाहिँ धर्म कर्म आदिमा आस्था राख्न सक्ने दिन हो। गृहिणी वर्ग आदिले विशेषतः आजको दिनमा दान पुण्य आदि गर्न सक्ने सम्भावना पनि रहनेछ। हुन त आज दाजुभाइ इष्टमित्र बन्धु बान्धव आदिले पनि आफ्ना काम धन्दा आदिमा केही साथ र सहयोग दिन सक्ने सम्भावना रहनेछ अथवा आफूले पनि
केही न केही उनीहरूबाट लाभ लिँदै उनीहरूलाई पनि लाभ दिनुपर्ने अवस्थाहरू अथवा उनीहरूलाई पनि आफूले केही सहयोग गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। र प्रवास क्षेत्रमा तपाईँहरू हुनुहुन्छ भने खासै खराब दिन होइन। अलिकति केही चिन्ताहरू त बढ्न सक्ला, घर परिवारका सदस्यहरूलाई सम्झिएर, तर पनि आफूले गर्ने काम गर्न सकिन्छ। पूर्ण तपाईँहरूको स्वास्थ्यमा नै हानि पर्छ भन्ने खालको दिन त होइन। आफूले अपनाउनु पर्ने सावधानी अपनाएर अगाडि बढ्नुहोला। पराक्रममा वृद्धि हुनेछ, उत्साहमा वृद्धि हुनेछ आज पनि भन्ने खालको दिन हो। र प्रतिस्पर्धीहरू तपाईँहरूबाट परास्त हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा आफूले चाहिँ कुनै पनि भूमिसँग सम्बन्धित कारोबारहरू गर्दै हुनुहुन्छ भने र कहीँ तपाईँहरूका कामहरू अड्किरहेको छ भने त्यसलाई अगाडि बढाउनका लागि चाहिँ आफूले केही नयाँ सोचहरू, नयाँ उपायहरू लिएर अगाडि बढ्न सक्ने सम्भावना रहनेछ। आज तपाईँहरूले पहेँलो रङको ज्यादा प्रयोग गर्नुपर्छ, त्यो भयो भने केही हदसम्म राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहेको देखिन्छ। अनि विशेषतः तपाईँहरू चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ भने राम्रै लाभ मिल्न सक्ने दिन हो, यानि कि तपाईँहरूले चाहिँ ज्ञान प्राप्त गर्न सक्नुहुन्छ भन्ने हो। अनि प्रेमी प्रेमिकाले पनि आत्तिने दिन तपाईँहरूका लागि त्यति साह्रो देखिएको छैन। अनि विशेष तपाईँहरू चाहिँ जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने आज सकारात्मक सोच विचार राखेर अरूको सहयोग गरेर अगाडि बढ्नुहोला, दिन राम्रो नै मान्न सकिन्छ तपाईँहरूका लागि पनि। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ रहनेछ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभ तारो हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। हस्त दर्शक वृन्दहरू, हजुरहरू समक्ष आजको राशिफल लिएर आए, कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री राम।